नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। हरेक व्यक्ति कुनै एउटा न एउटा महिनामा जन्म भएको हुन्छ। तपाईं वैशाख महिनामा जन्मिएको हुन सक्नुहुन्छ, अर्को कोही तपाईंको भाद्र महिनामा जन्मिएको हुन सक्छ। एउटै घर परिवार भित्र पनि विभिन्न महिनामा जन्मेका व्यक्तित्वहरू हामी मिलेर बसिरहेका हुन्छौं। ज्योतिष शास्त्रले यस्तो कुराहरू अध्ययन गर्छ कि जन्मेको महिनाको आधारमा पनि मानिसको भविष्यवाणी गर्ने गरिरहेको हुन्छ। त्यसैले हरेक महिना अनुसार जन्मेका व्यक्तिको व्यक्तिगत आचरण स्वभाव फरक फरक रहन सक्छ र ग्रहको अवस्था पनि फरक फरक रहने गर्छ। आज हामी पौष महिनामा जन्मिने मानिसको भविष्य कस्तो रहन्छ, पौष महिनामा जन्मिने मानिसले के कस्ता खालका व्यापार व्यवसायहरू गर्दा राम्रो हुन्छ र पौष महिनामा जन्मिने जति पनि तपाईँ व्यक्तित्व हुनुहुन्छ कुन कुन कुरामा सावधानी रहनुपर्छ, तपाईँको स्वास्थ्यमा पर्न सक्ने समस्याहरू के हुन्, तपाईँका नराम्रा बानीहरू के हुन् र कुन क्षेत्रमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि महत्त्वपूर्ण यी विषयवस्तु र जानकारीहरू पक्कै पनि रहनेछन्। यद्यपि तपाईँ पौष महिनामा जन्मिनु भएको छ, तपाईँका घर परिवार आफन्त छोराछोरी कोही पौष महिनामा जन्मिनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले महत्त्वपूर्ण ज्ञानहरू लिएर आफ्नो बारेमा जानकारी प्राप्त गरेर अगाडि बढ्नलाई सहज र सरल तरिकाले यो भिडियोले तपाईँलाई साथ दिनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। सिन्हा कुण्डली हेराउन चाहनुहुन्छ, ग्रहदशा केही जान्न चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला 98474-0095 98095-60557। यहाँले म्यासेजहरू वाट्सएप अथवा भाइबरमा जहाँ नम्बर सेभ गर्दा पनि हामीसँग तपाईँको कुराकानी रहनेछ अथवा डाइरेक्ट पनि फोन गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब भने ढिला नगरिकन हामी तपाईँको माझमा जानकारी दिन्छौँ। तपाईँ पौष महिनामा जन्मिनु भएको छ भने पौष महिनामा जन्मिने व्यक्तिहरूको चाहिँ महिना कस्तो हो भन्ने कुरा हामीले जान्नुपर्छ। पौष महिना भनेको महिना यस्तो हो जुन सूर्य भन्ने ग्रह पौष महिना धनु राशिमा हुनुहुन्छ, मित्रको घरमा। हरेक महिनामा सूर्यको परिवर्तन रहन्छ। जस्तै सूर्य वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्नुभयो भने त्यो महिना हामी पौष महिना मान्छौँ। पौष महिना विशेष गरेर हेर्दाखेरि यो बृहस्पति भन्ने ग्रहको प्रतिनिधित्व गर्ने महिनाको रूपमा पनि हामीले पौष महिनालाई लिन सक्छौँ। ज्योतिष शास्त्रमा भनिन्छ नि 9 भन्न बित्तिकै धनुराशि, धनुराशिको स्वामी बृहस्पति ग्रह, त्यसैले पौष महिनाको प्रतिनिधित्व अर्को धनुराशि अन्तर्गतको स्वामी बृहस्पतिले गरे जस्तै बृहस्पति भन्ने ग्रहले पौष महिनालाई लिड गरिरहेको अवस्था रहन्छ। यहाँ सूर्य र धनु राशिको बृहस्पति भन्ने ग्रहको यो महिना पौष महिना आफैमा एउटा धार्मिक र शुभको कार्यको लागि पनि महत्त्वपूर्ण मानिन्छ। तर हाम्रो गाउँघरमा भन्छन् पुष फासफुस भन्छन्, पुष महिना ऋतु पुष भन्ने चलन छ, त्यस्तो होइन। पौष महिना जस्तो एउटा तपाईँको धर्म प्राप्त गर्नुको लागि, ज्ञान प्राप्त गर्नुको लागि अरू महिना हुन सक्दैन। त्यसकारण पौष महिना भनेको विशेष महिना हो। पौष महिनामा जन्मिने मान्छेहरू धेरै भाग्यशाली भाग्यमानी व्यक्तिको रूपमा रहनुहुन्छ। अब रह्यो पौष महिनामा जन्मिने व्यक्तित्वहरू विशेष गरेर यहाँहरूको लागि कुन कुन क्षेत्रमा जागिरी नोकरीहरू तपाईँले प्रवेशहरू गर्न सक्नुहुन्छ, के कामहरू गर्न सक्नुहुन्छ म बताउँछु। पौष महिनामा जन्मिने व्यक्तिहरूको लागि चाहिँ सरकारी जागिरी पनि प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी सामाजिक सङ्घ संस्थाको जागिरी नोकरीहरू, वित्तीय ब्याङ्क, यस्तो सेक्टरको क्षेत्रमा पनि तपाईँ पौष महिनामा जन्मिएका व्यक्तिहरूको लागि राम्रो भयो। व्यापारको लागि त झनै राम्रो हुन्छ। पौष महिनामा जन्मिने मान्छेहरू प्राय अधिकांश व्यक्तित्वहरू व्यापार व्यवसायमा लागेको चाहिँ हामीले विशेष ज्योतिष शास्त्रमा अध्ययन गरेका छौँ। त्यसकारण यो बिजनेस व्यापार व्यवसायमा प्राय लाग्ने व्यक्तित्वहरू पौष महिनामा जन्मिएका व्यक्तित्वहरू पनि बढिरहेका मानिन्छन्। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि यो पौष महिनामा जन्मिने मानिसहरू धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पनि बढी रुचि र चाहना हुन सक्ने खालको व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईँ यदि पौष महिनामा जन्मिनु भएको हो भने सबैले सरकारी जागिरी प्राप्त गर्नै पर्छ भन्ने छैन। तपाईँहरूलाई व्यवसायबाट राम्रो, विदेशबाट राम्रो हुने,
प्राइवेट सेक्टरको सङ्घ संस्था वित्तीय सङ्घ संस्थाको जागिरी नोकरीबाट राम्रो हुने खालको योगहरू तपाईँको देखिन्छ। विशेष गरेर यस्तो खालको योगहरू कसको छ, पौष महिनामा जन्मिने मानिसहरूको देखिन्छ। त्यसै गरी पौष महिनामा जन्मिने मान्छेहरू धनी हुन्छन्, धनवान हुन्छन्। किनभने पौष महिनामा जन्मिने मान्छेहरू बेरोजगार बस्न चाहन्नन्, त्यतिकै फुर्सदमा बस्न चाहन्नन्, केही न केही गरिरहन मन लाग्छ। त्यस कारण जति पनि पौष महिनामा तपाईँ जन्मिनु भएको हुन्छ यहाँहरूलाई चाहिँ के हुन्छ, धन आर्थिक हिसाबले चाहिँ समृद्धि प्राप्त गर्न सकिने, सफलता प्राप्त गर्न सक्ने धनवान व्यक्तिको रूपमा लिन सकिन्छ। कर्मशील, आफ्नो कर्मलाई तपाईँको चाहिँ मान्ने कर्मशील व्यक्तिको रूपमा पनि तपाईँ पौष महिनामा जन्मिने व्यक्तिलाई लिन सकिन्छ। र यस्ता व्यक्तित्वहरूलाई जन्मेको ठाउँभन्दा बाहिरी कर्म, विदेश क्षेत्र, परदेश, टाढा जन्म ठाउँबाट परिवर्तन गरेर पनि राम्रो सफलता प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू हुन्छ पौष महिनामा जन्मिने मान्छेहरू। पौष महिनामा जन्मिने मान्छेहरू राजनीतिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अरूलाई सल्लाह दिने, आफन्तलाई सल्लाह दिने र आफन्तको सल्लाह लिएर पनि काम गर्नुभयो भने पौष महिनामा जन्मिने व्यक्तिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ पौष महिनामा जन्मिने मानिसहरू एकदमै भाग्यमानी र सौभाग्यशाली व्यक्ति हो। अब यो पौष महिनामा जन्मिने मानिसहरू अलिकति खर्चालु स्वभावको रूपमा लिन सकिन्छ र तपाईँले पैसा चापट्टि दियो भने ल्याउन गाह्रो हुन सक्ने सम्भावना बढी हुन्छ। स्वास्थ्यको हिसाबले अलिकति चिसोबाट हुने रोगहरू, ढाड जोनीका समस्याहरू, खुट्टा झमझमाउने समस्याहरू, पेटका समस्याहरू, नसा सम्बन्धीका समस्याहरू, हड्डी सम्बन्धीका समस्याहरू बढी आउने र पाचन प्रक्रिया सम्बन्धी पेटको समस्याहरू बढी आउन सक्ने हुन्छ। त्यसकारण यस्तो स्वास्थ्य जटिलताबाट तपाईँहरू जोगिनुपर्ने अवस्था रहन्छ। यो कुरामा ख्याल गर्नुहोला। त्यसकारण मैले दिने सल्लाह सुझाव के हो भने, तपाईँ यदि पौष महिनामा जन्मिनु भएको जातक तपाईँ व्यक्तित्व हुनुहुन्छ भने तपाईँहरूले पार्टनरमा काम गर्दाखेरि आफूले नेतृत्व हुने गरी गर्ने, पार्टनरमा अलिकति नोक्सानीहरू बढी हुन सक्ने सम्भावना रहन्छ र पैसा चापट्टि नदिने आर्थिक कारोबारहरू आर्थिक क्षेत्रमा भने तपाईँ चाहिँ सावधानी भएर अगाडि बढ्नु पर्ने अवस्था रहनेछ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र स्वास्थ्य सम्बन्धी भने खानपिनमा बहुत ख्याल गर्नुपर्छ। यहाँले चाहिँ बासी खानेकुराहरू खानु हुँदैन, यहाँले चाहिँ शुद्ध खानेकुराहरू खानुपर्छ। खानाको व्यवस्थापन एकदमै मिलाउनु पर्ने हुन्छ। चिसो चिजहरू धेरै सेवन गर्नु हुँदैन र चिसोबाट तपाईँ जोगिने प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँ जति पनि पौष महिनामा जन्मिनु भएको छ यहाँहरूको लागि चाहिँ भविष्य उज्जवल र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सामाजिक क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, सरकारी जागिरीको क्षेत्रमा, ब्याङ्क वित्तीय संस्थाको क्षेत्रमा, धार्मिक क्षेत्रमा तपाईँ धनवान व्यक्तिको रूपमा, कर्मशील व्यक्तिको रूपमा, सिपमूलक कार्यमा राम्रो सफलता प्राप्त गर्न सक्ने, देश विदेशको यात्राहरू गर्न सक्ने र विशेष गरेर अरूको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा पौष महिनामा जन्मिने व्यक्ति तपाईँलाई यस्तो खालको चाहिँ विशेषताहरू देखिन्छन्। र विशेष गरेर आज हामी तपाईँको माझमा पौष महिनामा जन्मिने व्यक्तिले के कस्तो कामहरू गर्न सकिन्छ भन्ने कुरा यी जानकारी दिउँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा यहाँले फोन गर्नुहोला 98474-0095 98-0095-60-597 यहाँले फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएप अथवा भाइबर म्यासेजहरू पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले चाहिँ हामीलाई निरन्तर रूपमा हेर्ने, ज्योतिष सम्बन्धी ज्ञानको लागि निरन्तर हेर्ने र हाम्रो सल्लाह सुझावलाई अनुसरण गर्दै अगाडि बढ्नुहोला र हामीलाई पनि केही सल्लाह सुझाव छ भने दिनुहोला। आजलाई भने तपाईँ दर्शक सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।